नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा हाम्रा दर्शक, श्रोता, विज्ञापनदाता, ग्राहकवर्ग तथा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तीज मनाउने न्यूमा अरूको देखासेखी गरी भड्किलो नगरौँ, एकले अर्काको सम्मान गर्न सिकौँ, घाँटी हेरी हार निलौँ। तीजको सबैलाई शुभकामना। नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौँ यो हप्ताका समाचारका मुख्य शीर्षकतर्फ। 134 यात्रु बोकेर आएको नेपाल एयरलाइन्स ओसाकाबाट 50 यात्रु बोकेर नेपाल फर्कियो, जापानवासी नेपाली हर्षित। भिजिट नेपाल 2020 प्रचार प्रसार गर्दै नेपाली टोली माउन्ट फुजी पुग्यो। नेपालबाट जापान आउने विद्यार्थीको उत्सुकता बढ्दै तर एनओसी बने घट्यो। जापानमा एक नेपाली विद्यार्थीको मृत्यु, सबलाई नेपाल पठाउने तयारी। रेस्टुरेन्टमा पिसाब जाँचेर खाना तयार गरिँदै जापानमा 2020 सुरु गर्ने लक्ष्य। दुई विद्यार्थी संस्थाको एकता अधिवेशन नजिकिँदै आपतकालीन राहत कोष निर्माणको लागि सांस्कृतिक कार्यक्रम गर्ने र जापानमा मनाइँदै गरेको तीज सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले। नेप्लिज ग्लोबल रिसाइकल सप। अब लागौँ पुरा समाचारतर्फ। नेपाल एयरलाइन्सको जापान ओसाका उडान सफल भएको छ। काठमाडौँबाट 134 यात्रुसहित उडेको जहाज जापानको ओसाका स्थित कान्साई इन्टरनेसनल एयरपोर्टमा अवतरण गरेको हो। वाइड बडी यो जहाज 274 सिट क्षमताको रहेको छ। जापानबाट फर्किने समयमा 50 यात्रु बोकेर नेपाल फर्किएको थियो। जहाज वरिष्ठ क्याप्टेन महेश्वर मान डङ्गोल र श्रवण रिजालको कमान्डमा उडेको थियो भने नेपाल फर्किँदा विजय लामाले कमान्ड गर्नुभएको थियो। बिचमा ट्रान्जिट नपर्ने र सिधा उडान सुरु भएकोमा नेपाल ओहोर दोहोर गर्न सहज हुने भएकोले जापानवासी नेपालीहरूमा खुसियाली छाएको छ। भिजिट नेपाल 2020 प्रचार प्रसार गर्दै एक नेपाली टोली जापानमा रहेको माउन्ट फुजी हिमाल चढेको छ। जापानमा व्यवसाय गर्दै आएका 8 टोलीले जापानको सबैभन्दा अग्लो 3,776 मिटर उचाइ रहेको हिमाल माउन्ट फुजीको आरोहण गरेका हुन्। हिमाल आरोहणको नेतृत्व एनआरएनए एसिया प्यासिफिकका उपसंयोजक समेत रहेका पारसमणी पोखरेलले गर्नुभएको थियो। भिजिट नेपाल 2020 सफल पार्न सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने पोखरेलको भनाइरहेको छ। हिमाल चढ्ने टोलीमा पोखरेल सहित एम खत्री, विमल अधिकारी, चिरञ्जीवी सिग्देल, सुरज काफ्ले, दीपक कार्के, जयराम पौडेल र धनबहादुर खत्री रहनु भएको छ। हिमाल चढ्ने क्रममा भिजिट नेपालको स्टिकर पम्पलेट जापानिजहरूलाई बाँडिएको आरोहण दलका सदस्य चिरञ्जीवी सिग्देलले बताउनुभयो। भिजिट नेपाल 2020 ब्यानर 1 रहने गरी फुजी हिमालको 5 स्टेसनमा राखिएको छ। अध्ययनका लागि जापान आएका एक नेपाली युवाको उपचारको क्रममा आकस्मिक मृत्यु भएको छ। प्रदेश नम्बर 5 बर्दिया नगरपालिका 6 मगरडाहारी घर भई जापानको कानागावा केनमा बसोबास गर्दै आएका 29 रामहरि घिमिरेको अकस्मात उपचार हुँदै गर्दा हस्पिटलमै गत हप्ता मङ्गलबार राति मृत्यु भएको थियो। मृत्युको एकिन कारण आइ नसकेको र प्रहरी रिपोर्ट बुझ्ने काम भइरहेको बताइएको छ। अकस्मात पेट दुखाइको समस्या आएपछि अस्पताल भर्ना गरिएका घिमिरेको मङ्गलबार राति 2 मृत्यु भएको हो। मृतक घिमिरेको परिवारजनको सल्लाहमा शव नेपाल पठाउने तयारी भइरहेको छ। यसको लागि आवश्यक रकम सङ्कलनको काम भइरहेको जनाउँदै बाँके बर्दिया मैत्री समाज जापानले शवलाई नेपाल पठाउने तयारी गरिरहेको जानकारी दिएको छ।
विकसित राष्ट्रहरूको सूचीमा अग्रपङ्क्तिमा रहेको जापानमा विद्यार्थीहरू आउन उत्सुक हुने गर्दछन्। तर अहिले जापान आउन खोज्ने विद्यार्थीको संख्या घटेको देखिन्छ। शिक्षा मन्त्रालयले जापान भाषा मात्रै पढ्ने र पास गरेको लेभलमै पढ्न जापान आउन चाहने विद्यार्थीहरूलाई अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर नदिने निर्णय गरेको थियो। नेपालमै स्नातक गरिसकेर पनि स्नातक पढ्न तथा यसै पढेर बाहिर जान नपाइने भन्दै त्यस्ता विद्यार्थीलाई अनुमति नदिने भनिएको वैदेशिक अध्ययन अनुमति शाखाका प्रवक्ता महेश्वर शर्माले बताउनुभयो। भाषा मात्र पढ्न जापान आउनलाई अनुमति पत्र नदिने भनिएपछि जापानका लागि नो अब्जेक्सन लेटर लिन आउने विद्यार्थीको संख्या घटेको छ। शिक्षा मन्त्रालय अन्तर्गत वैदेशिक अनुमति पत्र शाखाका अनुसार 2076 साउनमा जापान आउन एनओसी लिन आउनेको संख्या 248 मात्र छ। आर्थिक वर्ष 2075-76 जेठ 28 8036 जनाले जापानका लागि एनओसी लिएका छन् तथा जेठ 28 असार मसान्तसम्म 487 जनाले जापानका लागि एनओसी दिएका छन्। एभरेस्ट इन्टरनेसनल स्कुल जापानमा कार्यरत शिक्षक शिक्षिका तथा कर्मचारीहरूले सिराहा जिल्लाका बाढी पीडितहरूलाई राहत सामग्री सहयोग गरेका छन्। गत महिना नेपालको तराई क्षेत्रमा आएको बाढीले घरबार गुमाएका सिराहा जिल्लामा रहेका 45 घरदोरी बाढी पीडितलाई सहयोग स्वरूप दैनिक उपभोग्य सामानहरू हस्तान्तरण गरेका हुन्। स्कुलका अध्यक्ष डाक्टर भूपालमान श्रेष्ठ, पूर्व प्रिन्सिपल प्रदीप थापा लगायत नेपाली, जापानी तथा पाकिस्तानी शिक्षक शिक्षिका एवं कर्मचारीहरूको सहयोगमा जापानी ऐन 43,600 सङ्कलन गरिएको र सङ्कलित रकमबाट दैनिक उपभोग्य सामग्री खरिद गरी पीडितहरूलाई हस्तान्तरण गरिएको विद्यालयले स्रोतले जनाएको छ। विद्यालयका शिक्षक राहुल गुप्ता आफै बाढी पीडित क्षेत्रमा पुगी स्थानीय समाजसेवी ओम मण्डल र सचिन शर्माको रहबरमा राहत सामग्री वितरण गरिएको थियो। जापानमा अध्ययनरत नेपाली विद्यार्थीहरूको साझा संस्था नेपाली विद्यार्थी समाज जापान र नेपाल जापान विद्यार्थी समाजले संस्थालाई एकता गर्ने समझदारी गर्दै एकता अधिवेशनको घोषणा गरी संस्थाको विभिन्न गतिविधिहरू अगाडि बढाएको छ। जापानमा गैर आवासीय नेपाली सङ्घ एनआरएनए भन्दा पहिला स्थापना भएको नेपाली विद्यार्थी समाज जापान सबैमाझ लोकप्रिय बन्दै गइरहेको छ। अध्यक्ष चेतन पौडेल र तेजप्रसाद गुरुङको करिब एक वर्ष अगाडिदेखिको अथक प्रयासबाट एकता प्रक्रियाले मूर्त रूप लिएको जनाइएको छ। चेतन पौडेल संयोजक तथा तेज प्रकाश गुरुङ सह संयोजकको रूपमा रहे एकता अधिवेशन सम्पन्न गर्नका लागि 13 सदस्यीय समिति गठन गरिएको छ। सेप्टेम्बर 22 हुने एकता अधिवेशनको अवसरमा आपतकालीन राहत कोष निर्माणको लागि सांस्कृतिक कार्यक्रम पनि गर्ने बताइएको छ। सेप्टेम्बर 22 हुने कार्यक्रममा परदेशी गायक सूर्य खड्का, सुशील गेवाली, श्याम शीतल श्रेष्ठ साथमा नव पप गायक शालिन लामाको बेजोर प्रस्तुति रहने एकता अधिवेशनका संयोजक चेतन पौडेलले जानकारी दिनुभएको छ। नेपालीहरू काम गर्न तथा अध्ययनका लागि विदेशिने क्रम बढिरहेका बेला विदेशबाट नेपालमा काम गर्न तथा पढ्नकै लागि विदेशीहरू आउने गरेको पाइएको छ। अध्यागमन विभागका अनुसार सन् 2018 विभिन्न मुलुकबाट 2,288 विदेशी नागरिक वर्किङ भिसामा नेपाल आएका छन्। यस्तै सन् 2019 अगस्तसम्ममा विभिन्न देशका 1,384 विदेशीले नेपालमा काम गर्ने भिसा अनुमति प्राप्त गरेका छन्। नेपालमा वर्किङ भिसामा चीन, जापान, कोरिया, फिलिपिन्स, थाइल्यान्ड, भुटान, बङ्गलादेश लगायतका मुलुकबाट विदेशी नागरिक आउने गरेका छन्। अन्य भिसामा प्रवेश आज्ञा लिएर काम गर्ने विदेशीको हकमा भने अध्यागमन विभागले कडाइ गर्ने गरेको छ। टोकियो विश्वकै सबैभन्दा सुरक्षित सहर बनेको छ। इकोनोमिस्ट इन्टेलिजेन्स युनिटले सार्वजनिक गरेको सुरक्षित सहर सूचक 2019 शीर्षकको प्रतिवेदन अनुसार टोकियोलाई पछ्याउँदै सिङ्गापुर र ओसाका क्रमशः दोस्रो र तेस्रो स्थानमा आएका छन्। टोकियोमा अपराधको सङ्ख्यामा कमी, प्राकृतिक झड्कासँग जुझ्न आवश्यक पूर्वाधार र डिजिटल सेक्युरिटी लगायतका प्रमुख कारण टोकियोलाई सुरक्षित सहर घोषणा गरिएको बताइएको छ।
टोकियोमा डिजिटल सेक्युरिटी गतिविधि सुदृढ बनेका कारण नै टोकियो शीर्ष स्थानमा परेको छ। तर स्वास्थ्य सुरक्षाको मामिलामा भने ओसाकापछि दोस्रो स्थानमा आएको छ। साथै पूर्वाधार सुरक्षामा चौथो स्थानमा आएको छ भने व्यक्तिगत सुरक्षाको मामिलामा पनि चौथो स्थानमा रहेको छ। टोकियोले प्राकृतिक विपत्तिबाट नागरिकलाई सुरक्षित राख्नका लागि श्रृङ्खलाबद्ध सुधारहरू गरिरहेको छ। विभिन्न क्षेत्रमा फड्को मार्दै आइरहेको जापानले अब ग्राहकको शारीरिक आवश्यकता अनुसार खाना दिइने रेस्टुरेन्टको परिकल्पना गरेको छ। कम्पनी ओपन मेजले यस्तो तयारी सुरु गरेको हो। कम्पनीले आफ्नो रेस्टुरेन्टमा ग्राहकसँग पहिले दिसा पिसाब र थुकको स्याम्पल माग्नेछ। त्यसको जाँच गर्नेछ र ग्राहकको शरीरलाई आवश्यक भएअनुसारको पोषण तत्त्व भएको खाना सर्भ गर्नेछ। यसका लागि थ्री प्रिन्टेड फुडको तयारी गरिरहेको ओपन मेजले जनाएको छ। यसको सुरुवात सन् 2020 गर्ने लक्ष्य कम्पनीले लिएको छ। कम्पनीका अनुसार जाँचमा जुन पोषण तत्त्व शरीरमा कमी छ त्यही अनुसार खाना तयार गरिने भएको छ। अनि ग्राहकलाई आवश्यक पोषण तत्त्व खानामा सामेल गराउने र यसलाई सुसीको रूपमा ग्राहकलाई दिइनेछ। कम्पनीले यो सुविधा लिन ग्राहकले पहिले नै रेस्टुरेन्टमा बुक गर्नुपर्ने बताएको छ। गैरावासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद जापानको नवौँ अधिवेशन नजिकिँदै गर्दा आकाङ्क्षीहरूले विभिन्न पदका लागि उम्मेदवारी दर्ता गरेका छन्, जस अन्तर्गत अध्यक्षमा 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अगस्त 29 र 30 तारिक 2 दिनको निर्धारित उम्मेदवारी दर्ता समयमा अध्यक्षका लागि वर्तमान अध्यक्ष टाँसिवाङदी लामा, वर्तमान वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी, वर्तमान उपाध्यक्ष शिवप्रसाद पौडेल, आइसिसी सदस्य दिनेश गुरुङ र क्युसु क्षेत्रका पूर्व संयोजक किरण वर्माले अध्यक्षमा उम्मेदवारी दिएका छन्। यसै गरी वरिष्ठ उपाध्यक्ष पदमा वर्तमान उपाध्यक्षद्वय अनिता गुरुङ र सरोज कुमार खत्रीले उम्मेदवारी दर्ता गरेका छन्। महासचिव पदमा वर्तमान महासचिव बुद्धिराज घिमिरेले पुनः उम्मेदवारी दिँदा सोही पदमा वर्तमान सचिव जनक विक्रम शाहीले समेत आफ्नो उम्मेदवारी दर्ता गरेका छन्। खुल्ला उपाध्यक्ष पदमा लक्ष्मण बानिया, रामकृष्ण श्रेष्ठ र नारायण खड्काले उम्मेदवारी दिएका छन्। 2 जना पद सङ्ख्या रहेको खुल्ला उपाध्यक्षमा अन्तिम समयमा नारायण खड्काले युवा उपाध्यक्षबाट खुल्लातर्फ उम्मेदवारी दिएपछि 3 जनाको प्रतिस्पर्धा हुने भएको हो। यसै गरी एक पद रहेको क्षेत्रीयतर्फको उपाध्यक्ष पदमा नागोयाका निवर्तमान संयोजक दीपक कार्की र कान्साई ओसाकाका पूर्व संयोजक नरेन्द्र कुमार बस्नेत प्रतिस्पर्धी भएका छन्। 2 जनाको खुल्ला सचिव पदमा 3 जनाले उम्मेदवारी दिएका छन्। खुल्ला सचिवमा सिर्जना पाण्डे, टिकाराम खरेल र विष्णुप्रसाद घिमिरेले उम्मेदवारी दिएका छन्। सचिवतर्फ क्षेत्रबाट चुनिने पदमा तोचिगीका विकास बस्नेत र गुन्माका महेश्वर रिसालले उम्मेदवारी दिएका छन्। यस्तै कोषाध्यक्षमा सचिन श्रेष्ठ र टिकाराम कण्डेलको उम्मेदवारी परेको छ भने 8 जनाको खुल्ला सदस्य पदमा 9 जनाले उम्मेदवारी दिएपछि निर्विरोध चयन हुने अवस्था टरेको छ। कोषाध्यक्षमा पुनः कालिका थापा, निर्विरोध वर्तमान कोषाध्यक्ष कालिका थापा पुनः सोही पदमा निर्विरोध चयन हुनुभएको छ। महिलातर्फको 2 पद, महिला उपाध्यक्षमा सविता श्रेष्ठ र महिला संयोजकमा संगीता अधिकारी निर्विरोध चयन भएका छन्। 2 जनाको आइसिसी पदमा यसपटक दण्ड पाण्डे कण्डेल डिपी र तुलसीराम खरेल निर्विरोध चयन भएका छन्। यता युवा उपाध्यक्ष पदमा एनआरएनए कान्तोका निवर्तमान संयोजक नवीन न्युरे चयन भएका छन्। तीज हिन्दू नारीहरूले मनाउने एउटा महत्त्वपूर्ण चाड हो। यो चाड भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। तीजमा भगवान शिवको आराधना गरिनुका साथै नाचगान मनोरञ्जन समेत गर्ने गरिन्छ। नेपाली हिन्दू महिलाहरूद्वारा स्वतन्त्र र आनन्दमय रूपमा मनाइने तीज अन्य धर्म र जात जातिका नेपाली महिलाहरूले पनि हर्षोल्लासका साथ मनाउन थालेका छन्। तीज आजका दिनमा देशभित्र मात्रै होइन नेपाली रहेका संसारका हरेक कुना कुनामा रमाइलोका साथ मनाउन थालिएको देख्न सकिन्छ।
तिज आउनुभन्दा एक महिना पहिल्यैबाट तिजको चहल पहल देख्न सकिन्छ भने दरखाने र साङ्गीतिक माहौलमा रम्ने गरेको पनि प्रशस्तै देख्न सकिन्छ। प्रवासमा रहेर पनि नेपाली महिलाहरूले लगाउने पहिरनले छुट्टै पहिचान स्थापित गरेको छ। यति बेला जापानका हरेक रेल स्टेसनमा रातो सारीमा सजिएका नारीहरूको भिडै देख्न सकिन्छ। अझै सिनकोबु क्षेत्रतिर भएका कार्यक्रमहरूले त झनै नेपालकै झल्को मेटाउँछ भन्दा फरक नपर्ला। यहाँ दर्जनौ बढी सङ्घ संस्थाहरूले आयोजना गर्ने दरखाने तथा तिज सम्बन्धी साङ्गीतिक माहौलले तातिरहेको छ यति बेला जापानमा रहेको नेपाली समुदाय। डेस्टिनी क्रिएसन र एनआरएनए जापानले पहिलो पटक खुल्ला तिज फेस्टिभल सम्पन्न गरेको छ। राजधानी टोकियो स्थित सिबा पार्कमा भव्य साङ्गीतिक तिज फेस्टिभलमा लोकप्रिय गायक बद्री पङ्गिनी, पशुपति शर्मा, रमेशराज भट्टराई सहित गायिका सम्झना भण्डारी, मन्जु पौडेल र प्रताप दासको प्रस्तुतिमा दर्शकहरू रमाएका थिए। सम्भवतः यो कार्यक्रममा दर्शकको उपस्थिति विशेष तिज जस्तै भव्य देखिन्थ्यो। बागलुङ समाज जापानले कानागावाको मारुकुबासी पार्कमा खुल्ला आकाशमा जापानमा पहिलो पटक तिज गीत दरखाने तथा बार्बेक्यू कार्यक्रम सम्पन्न गरेको छ। परदेशी गायक सूर्य खड्का तथा उपस्थित दिदी बहिनीको मौलिक भाकामा दर्शकहरू रमेका देखिन्थे। कार्यक्रममा जापानिज पाहुनाहरू पनि नाचगान गर्दै रमाइलो गरेको देखिन्थ्यो। नवलपरासी समाज जापानले तेस्रो नवलपरासी तिज धमाका कार्यक्रम भव्य रूपमा टोकियोमा सम्पन्न गरेको छ। नेपालका राष्ट्रिय लोक तथा दोहोरी कलाकारहरू सम्झना लामिछाने मगर, सुनिता दुलाल, रमेशराज भट्टराईसँगै जापानमै रहेर सङ्गीत क्षेत्रमा निरन्तर लागिपरेका कलाकारहरू सूर्य खड्का, चेतन घरती मगर, समुन्द्रराज पौडेल, सोना केसी, निशा छेत्रीको प्रस्तुतिमा दिदीबहिनी तथा दर्शकहरू रमाएका थिए। मालिका समाजले पनि दरखाने तथा ती साङ्गीतिक साँझ टोकियोमा सम्पन्न गरेको छ। कार्यक्रममा जापानमै रहेका कलाकारहरू प्रेम सापकोटा सोनु, निशा छेत्री, राधिका सापकोटा र नेपालबाट आउनुभएका कलाकार रोशन गैरे र समिना खड्का लोहनीले प्रस्तुति दिएका थिए। धादिङ समाज जापानले पनि तिज धमाका तथा दरखाने कार्यक्रम टोकियोमा चर्चित राष्ट्रिय कलाकारसँगै भव्य रूपमा सम्पन्न गरेको छ। साङ्गीतिक कार्यक्रममा गायक रबिन लामिछाने तथा गायिका टिका सानुका साथमा चेतन घरती मगर, सोना केसी, अमित सापकोटा, समुन्द्रराज पौडेल तथा धादिङकै उदाउँदो प्रतिभा सुमित पाठकका साङ्गीतिक प्रस्तुतिमा दर्शकहरू नाचेका थिए। कार्यक्रममा जापानिज पाहुनाहरूको पनि उपस्थिति रहेको थियो। स्याङ्जा समाज जापानले नागोया र टोकियोमा तिज धमाका कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा लोकदोहोरी कलाकारहरू शिव हमाल, रबिन लामिछाने, शान्ता परियार, टिका सानु सँगै परदेशी गायक सूर्य खड्कासँगै अन्य कलाकारको प्रस्तुतिमा महिला दिदीबहिनी तथा उपस्थित दर्शकहरू रमेका देखिन्थे। स्याङ्जा समाजले यो कार्यक्रम मनोरञ्जनका लागि मात्र नभई आकस्मिक रूपमा भइपरि आउने दैविक प्रकोप लगायत विविध आपद विपदमा परेकाहरूको उद्धारका लागि आपतकालीन राहतको स्वरूप आयोजना गरेको थियो। गलकोट समाज जापान कान्तो क्षेत्रीय समितिले पनि टोकियोमा तिज धमाका 2019 सम्पन्न गरेको छ। कलाकारहरू खुमान अधिकारी, कला लम्साल, शान्ति परियार, मनु रोका र चेतन घरती मगरसँगै तिजका दिदीबहिनी तथा उपस्थित दर्शकहरू रमाएका देखिन्थे। राप्ती समाज जापानले तिज विशेष कार्यक्रम अन्तर्गत दरखाने कार्यक्रम टोकियोमा सम्पन्न गरेको छ। महिला दिदीबहिनीहरूले आफ्नो संस्कार संस्कृति झल्किने खालका वेशभूषामा नाचगान गर्नुका साथै खानाका विभिन्न परिकारसँगै रमाएका थिए। कानागावा नेपाली कम्युनिटीद्वारा योकोहामामा पनि तिज फेस्टिभल भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा कलाकारहरू भावना आचार्य, सूर्य खड्का, खेमराज पौडेल र अमित सापकोटाको भव्य प्रस्तुति रहेको थियो।
फुकुओका नेपाल सोसाइटीको आयोजना, श्री गणेश प्रमुख सह आयोजना र फुकुओका स्थित विभिन्न सङ्घ संस्थाको सह आयोजनामा तीज धमाका 2019 सम्पन्न भएको छ। फुकुओकावासी दिदीबहिनी तथा नेपालीहरू साङ्गीतिक मनोरञ्जनमा रमाएका थिए। बिउकुट समाजले ओसाका र टोकियोमा तीज गीत कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कलाकारहरू पशुपति शर्मा, गणेश पौडेल र सम्झना भण्डारीको विशेष प्रस्तुति रहेको थियो। यति मात्रै होइन, नवलपुर समाज जापानको तीज मेलामा पनि विभिन्न कलाकारको प्रस्तुति रहेको थियो। अर्याल समाजले पनि तीजको भव्य कार्यक्रम गरेको थियो। गोर्खा समाज जापान, कुरुले समाज जापान, भान्सा समाज जापान, वामी सेवा समाज जापान, गैरे समाज जापान, अर्घाखाँची समाज जापान, बोहराफाँट समाज जापान, निलुवा समाज समूह जापान, जापान नेपाली एकता समाज, यस्तै दर्जनौ बढी सङ्घ संस्थाहरूले तीजका कार्यक्रमहरू जापानका विभिन्न स्थानमा आयोजना गरेका छन्। सङ्घ संस्थाले आयोजना गरेका मात्र होइन, पारिवारिक रूपमा पनि आयोजित दर्खाँदै तथा मौलिक तीज गीतमा रमेको देख्न सकिन्थ्यो। तीजको समयमा परदेशमा पनि खल्लोपना नहोस् तथा प्रवासमा पनि माइती छन् भन्ने आभास दिलाउँदै नेपाली चाडपर्व एवं परम्पराको जगेर्नाका लागि आयोजित कार्यक्रममा जापानवासी दिदीबहिनी, जापानवासी नेपालीहरू तथा जापानिजहरूको पनि उपस्थिति रहेको देखिन्थ्यो। यस्ता किसिमका कार्यक्रमहरूले विकृति र तडक भडक नल्याई मौलिक संस्कृतिको जगेर्ना गर्न सहयोग गरून्। तीजको सबैलाई शुभकामना। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। 134 यात्रु बोकेर आएको नेपाल एयरलाइन्स ओसाकाबाट 50 यात्रु बोकेर नेपाल फर्कियो, जापानवासी नेपाली हर्षित। भिजिट नेपाल 2020 प्रचार प्रसार गर्दै नेपाली टोली माउन्ट फुजी पुग्यो। नेपालबाट जापान आउने विद्यार्थीको उत्सुकता बढ्दै तर एनओसी बने घट्यो। जापानमा एक नेपाली विद्यार्थीको मृत्यु, सबलाई नेपाल पठाउने तयारी। रेस्टुरेन्टमा पिसाब जाँचेर खाना तयार गरिँदै जापानमा 2020 सुरु गर्ने लक्ष्य। दुई विद्यार्थी संस्थाको एकता अधिवेशन नजिकिँदै आपतकालीन राहत कोष निर्माणको लागि सांस्कृतिक कार्यक्रम गर्ने र जापानमा मनाइँदै गरेको तीज सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। जापानमा नेपालीहरूको पहिलो रिसाइकल सप, नेप्लिज ग्लोबल रिसाइकल सप। www.neplizglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापानभित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्यलाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि समाचार युनिटसँगै लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।